सबभन्दा पहिला त म तपाईहरुलाई खास गरी मिडिया एलायन्सलाई म धन्यवाद भन्न चाहन्छु र सफलताको निम्ति शुभकामना पनि भन्न चाहन्छु। तपाईहरुले नेपालको मिडिया क्षेत्रको ठूलो सेक्टरलाई संगठित रूपमा अगाडि लैजाने जमर्को गर्नुभएको छ र तपाईहरुले भने अनुसार 80% भन्दा बढी यसमा समेटिएको छ। त्यसकारण यो इनिसिएटिभ जो तपाईहरुले लिनु भएको छ यो महत्त्वपूर्ण इनिसिएटिभ हो। म बधाई पनि भन्न चाहन्छु र फेरि सफलताको निम्ति शुभकामना पनि भन्न चाहन्छु पार्टीको तर्फबाट। संविधान सभा दुई पटक गरेर भए पनि संविधान सभाबाट संविधान बनाउने कुरामा पनि सफलता त हामीले प्राप्त गरेकै हो। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौं जो इन्क्लुसिभ डेमोक्रेसीको हिसाबले एउटा राम्रो संविधान चाहिँ दुनियाँले मानेको छ। समावेशिता, समानुपातिकता, सबै भाषा, जाति, क्षेत्र, वर्ग, समुदायको कुनै न कुनै रूपमा राज्यमा प्रतिनिधित्व हुनुपर्छ भन्ने मान्यता सहित र मौलिक अधिकारका त्यस्ता विशेषताहरू शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयलाई मौलिक अधिकार भनेर कन्स्टिट्युसनमा नै प्रोभिजन राखिएको कमै देशको संविधानमा पाइन्छ। त्यो हामी कहाँ छ। यो पनि राम्रै काम हामीले गरेको हो, तपाईहरुले गरेको, तपाईहरुले सहयोग नभई भएको त होइन। यो हामी सबै मिलेर गरेको। संविधान बनाउने बेलामा के चुनौती थिए मलाई लाग्छ तपाईहरु सबै नै त्यसका प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, भुक्तभोगी पनि। तर हामीले ती सबै चुनौती र जटिलताको सामना गरेर संविधान बनेपछि चाहिँ संविधान बनाउने कुरामा पनि धेरै अप्ठ्यारा थिए। म अहिले त्यतापट्टि लामो जान आवश्यक छैन, मलाई लाग्छ तपाईहरुले पनि यो नबुझेको कुरा पनि छैन। तर त्यो संविधान बनाउने बेलामा भएका समस्याहरू, जटिलताहरू, चुनौतीहरूलाई अहिले सम्झिँदा चाहिँ साँच्चै नै हामी ठुलै विजय हासिल गरेकै हो नेपाली जनताले, नेपालका पार्टीहरूले, हामी सबैले। त्यसपछि फेरि चुनाव हुने हो कि होइन भने जस्तो स्थिति आयो। त्यो लोकतान्त्रिक संविधान त बन्यो, फेरि चुनाव के हुने हो हामीलाई थाहा छ नि। देशभित्रै तराई मधेसमा एक खालको प्रश्न थियो, जटिलता थियो। मानिसहरूले संविधानकै विषयमा चाहिँ असन्तुष्टिहरू जाहेर गरिराखेकै स्थिति थियो। देशभित्र मात्र होइन बाहिर पनि यो बारेमा डिबेटहरू थिए, तपाईँ हामी सबैले देखेका छौँ। तर हामीले फेरि राष्ट्रिय एकता कायम गर्यौं। मधेस, तराई, पहाड, हिमाल सबै वर्ग, जाति, क्षेत्र, समुदाय सबैलाई पनि एकताबद्ध गरेर चुनावतिर देश लिएर गयौं र चाहिँ अब चाहिँ हामी अगाडि जान सक्छौं भन्ने एउटा नयाँ वातावरण बनाउने पहल गर्यौं हामीले। र हामी नै ती पार्टी नेता र तपाईं सञ्चारकर्मीहरू नै ती पात्रहरू हो र पत्रकार हामी सबै हौं जसले सबैले मिलेर नेपालको राष्ट्रिय स्वाधीनताको पनि, सार्वभौम जनताको सार्वभौम सत्ताको, भौगोलिक अखण्डताको पक्षमा दृढतापूर्वक उभियौं। नेपाली जनताको सार्वभौम अधिकार र लोकतान्त्रिक अधिकारको रक्षाको निम्ति राष्ट्रिय एकता कायम गरेर हामी अगाडि बढेकै हौं। यी राम्रा कुराहरू भए। अझ राम्रो कसरी बनाउने अब चाहिँ धेरै भयो आन्दोलन, धेरै भयो सङ्घर्ष। अब त देशमा संविधान बनिसकेपछि र चुनाव पनि भइसक्ने स्थिति बन्दा अब त राजनीतिक स्थायित्व हुनुपर्छ र अब सिस्टम बस्नुपर्छ। सबै काममा सिस्टम बस्नु पर्यो, सिस्टमले काम गर्नु पर्यो। तेरो, मेरो, यो पार्टीको, त्यो पार्टीको इत्यादि इत्यादि भन्ने कुरा जो विगतमा थोरै भयो, बढी भयो। अब चाहिँ सिस्टम बस्नु पर्यो भन्नेतिर सोचियो। एउटा सोच तपाईहरुलाई थाहा छ। चुनावमा गठबन्धन भन्नुहोस् या पार्टी एकता गरेर भए पनि त्यसको पछाडिको मकसद चाहिँ हाम्रो जे भए पनि माधवजी र म अहिले यहाँ छौं र हाम्रो सिङ्गै टिमको त्यति बेलाको मनसाय अरु केही पनि थिएन। अब देशमा राजनीतिक स्थायित्व हुनु पर्यो, अब देशमा सिस्टमले काम गर्न थाल्नु पर्यो। अब जनताको आवश्यकता, भावना, चाहनालाई अभिव्यक्त गर्ने गरी विकास, निर्माण र समृद्धिको यात्रा सुरु हुनु पर्यो।
त्यसको पूर्व शर्त के हो भने राजनीतिक स्थायित्व, राजनीतिक अराजकता भयो, त्रिशङ्कु संसद भइराख्यो भने त फेरि उही विकृति दोहोरिने हो कि भन्ने चिन्ताले चाहिँ हामीले त्यो वातावरण बनायौँ पनि। जनताले त्यसलाई अनुमोदन गरे पनि तपाईहरु सबै पनि खुसी हुनुभयो। अब देशमा चाहिँ केही हुन्छ क्यारे भन्ने भयो। तपाईहरुले देख्नु भएको छ, हामीले गठबन्धन गर्दै गर्दा र चुनावमा जाँदै गर्दा हामीले घोषणा पत्रमा जे भन्यौं, अब हामी पहिलाको जस्तो हुँदैनौं, पहिलाको जस्तो गर्दैनौं। हामी जनतालाई पारदर्शी सुशासन दिन्छौं, हामी भ्रष्टाचारलाई नियन्त्रण गर्छौं, भ्रष्टाचार हुन दिन्नौं। हामी किसानहरूको उत्पादन वृद्धिको निम्ति वैज्ञानिक खेती प्रणाली, व्यवसायिक खेती प्रणालीतिर जान्छौं। निजी क्षेत्र, सहकारी र सार्वजनिक क्षेत्रको बीचमा सहकार्य गरेर एउटा नयाँ विकासको मोडेल दिन्छौं भन्यौं हामीले। हामीले यो देशमा जति विभेदहरू थियो, विभिन्न जात जाति भाषा भाषी क्षेत्र समुदायको बीचमा, त्यो विभेदको अन्त्य गर्छौं, किनकि हाम्रो संविधानले पनि सबै खालका विभेदको अन्त्य गर्ने प्रत्याभूति दिइसकेको छ। त्यसमा हामी त्यही दिन्छौं भनेर पनि हामीले भन्यौं। हामीले देशमा उद्योग धन्दा कल कारखाना खोल्छौं, हाम्रो साधन स्रोतले जति दिन्छ, हामीलाई प्रकृतिले दिएको सबै राम्रो सकारात्मक चाहिँ चीजहरूको सदुपयोग गर्छौं र युवाहरूलाई रोजगारी दिन्छौं। लाखौं युवाहरू जो विदेशमा छन् तिनलाई देशभित्रै फर्किने वातावरण बनाउँछौं भने हामीले वृद्धलाई अलि राम्रै चाहिँ जीवन यापन गर्न सक्ने गरी भत्ता पनि दिन्छौं र चाहिँ वृद्धको लागि सबैतिर हामी त्यस्ता भवनहरू बनाउँछौं, रिक्रिएसनको लागि भन्यौं, तिनीहरूलाई सम्मान गर्छौं। हामी वृद्धहरूलाई पनि भन्यौं, हामीले यी सबै कुरा भन्यौं र हामी त्यसको निम्ति तपाईहरुले अहिले भन्नुभयो नि एकता चाहिन्छ भनेर हामी एकताको पक्षमा उभिएका हौं हामी। तर अब दुर्भाग्य 3 वर्ष बित्दा नबित्दै आज देश यो अप्ठ्यारो स्थितिमा आयो। हाम्रो चाहना, हाम्रो पहल कदमी, हाम्रा सपना, हाम्रा प्रतिबद्धताहरूका विरुद्ध एउटा भयानक दुर्घटनातिर पो चीजहरू जान थाल्यो। त्यसकारण म के भन्न चाहन्छु भने हामी अहिले गम्भीर आत्मसमीक्षामा छौं। हामी कसैलाई दोष मात्रै दिएर हामी चाहिँ चोखै छौं भन्नेतिर भन्दा पनि हामीले पनि यो प्रवृत्तिलाई, यो घातक प्रवृत्तिलाई बेलैमा रोक्न सकेनौं नि त। नसकेको कुराको समीक्षा त हामीले चाहेको त यो थिएन। मैले अघि भने हामी त एउटा निकै राम्रो सिस्टम अब देशमा बसाउनु पर्छ भन्ने सोचेका थियौं। तर अहिले आएर त दुर्घटनातिर पो जान खोज्यो भनेपछि हामीले समीक्षा गर्नुपर्छ। तपाईहरुले सुन्नु भएको छ, हामीले सार्वजनिक कार्यक्रममा अब हामी श्वेत पत्र जारी गर्छौं पनि भनेका छौं। आज मात्रै हामी हाम्रो पार्टीको लिडरशिप लेभलमा, सचिवालय लेभलमा छलफल गरौँ र श्वेत पत्र तयारीको क्रममा छौं। हामी छिटोभन्दा छिटो केही दिन भित्र के हो त भएको के हो सबैले थाहा पाउनु पर्यो नि। कन्फ्युजन जस्तो के भयो जस्तो जो स्थिति छ त्यो स्थितिको अन्त्य हुनु पर्यो र आम जनता या सञ्चार जगत या नागरिक आन्दोलन सबैले पनि थाहा पाउनु पर्यो हामी त्यता छौं। हामी आफ्नै आत्मसमीक्षा हामीले किन रोक्न सकेनौं भन्ने कुराको पनि हामी पनि समीक्षामै छौं। त्यत्रो ठुलो कुरा त गरियो, युद्धलाई शान्तिमा ल्याइयो, संविधान सभा गरियो, 2 पटक संविधान बनाइयो, चुनाव गरियो, स्थिरताको लागि भनेर पार्टी एकता गरियो। यी सबै चाहिँ धेरै राम्रा कामहरू गर्दै पनि फेरि अहिले आफ्नै पार्टीको अध्यक्षले आफैले प्रस्तावित गरेर बनाएको प्रधानमन्त्रीले झन्डै 70 वर्ष लगाएर हामीले प्राप्त गरेको उपलब्धिलाई एकैचोटि घनले हाने जस्तो ब्रङ्ग पारेको हेर्दा त हामी त मर्माहत भएका छौं नि। अझ त्यसमाथि अब तपाईहरुले भन्दाखेरि किन झगडा गरेका भन्दाखेरि त बडो मोटु छ्याछ्या हुन्छ। अहिले माधवजीले बडो मार्मिक ढंगले उहाँले पनि राख्नुभयो। हामी लड्न त हेर्नुस् पार्टी एकता गरेको भोलिपल्टदेखि बहस सुरु भएकै हो। पहिलो बजेट तपाईहरुले कतिको हिसाब गर्नुभयो त नीति कार्यक्रम र बजेट आयो, पार्टीमा छलफल नगरिकन ल्याइयो। नम्बर 1 बजेट पनि जनभावना र हामीले घोषणा पत्रमा यस्तो ल्याउने छौं भनेर जनतासँग भोट मागियो।
बजेट आउँदा त्यसको उल्टो आयो। अब त्यति बेलै हामीले तपाईँहरूलाई त भन्न आएनौँ है, हाम्रो नेताले त यस्तो उल्टो काम पो गरे, हामीले घोषणापत्रमा यो गरौँला राम्रो भनेको त ठिक उल्टो ल्याउनु भयो। हाम्रो प्रधानमन्त्रीले भन्न त आउन नि मिल्दैन थियो, तर हामीले पार्टीभित्र गम्भीर ढङ्गले नै यो तरिका हो, यही कार्यशैली हो भने त राम्रो भएन भने त हामीले त्यति बेलै बहस गऱ्यौँ। तपाईँहरूले नोट गर्नु भएको छ भने हेर्न सक्नुहुन्छ, पार्लियामेन्टमा त हाम्रा साथीहरू हामीले रोक्नै सकेन। साथीहरू चाहिँ सबै यो बजेट हाम्रो होइन, यो कसको बजेट हो यो भन्ने सम्मका कुरा सांसदहरू, हाम्रै पार्टीका सांसदहरूले बोलेको तपाईँहरूले देख्नुभयो। दोस्रो नीति कार्यक्रममा बजेट आयो, त्यहाँ पनि छैन। अब त अलिकति सामाजिक न्याय, अलि जनतालाई राहत होला कि भने त्यो पनि छैन। तेस्रो आयो, त्यो पनि छैन। पार्टीमा छलफल पनि छैन, बहस पनि छैन। यो पार्टी सिस्टम हो, यो डेमोक्रेसी हो। डेमोक्रेसी र पार्टी सिस्टम सबभन्दा पहिले त पार्टीभित्र लोकतन्त्र छ कि छैन भन्ने कुराले देशमा लोकतन्त्र स्थापित हुन्छ कि हुन्न भन्ने कुरालाई त काफी हदसम्म प्रभावित त्यसैले पार्ने हो नि। पार्टीभित्र बैठक बस्न नचाहने, पार्टीभित्र छलफल गर्न नचाहने, एकलौटी ढङ्गले सबै चिज क्याप्चर गर्न खोज्ने भइसकेपछि अनि उनले देशमा चाहिँ लोकतन्त्र सुदृढ गर्ने कल्पना गर्न त सकिँदैन थियो। तै पनि हामीले तपाईँहरूले अहिले भने जस्तै तपाईँहरूले यस्तै भन्नुहुन्छ भन्ने हामीलाई चाहिँ मोटामोटी त थाहा छ नि। तपाईँहरूले किन झगडा गरेका हुन् भने जस्तो गर्नुहुन्छ, नबोले किन बोलेन भन्नुहुन्छ, बोल्यो भने किन बोले भन्ने जस्तो हुन्छ। त्यसलाई पनि मध्यनजर हामीले नगरे होइन। हामीले भित्रभित्रै कमिटी बोलाउने, बैठक बोलाउने, छलफल गर्ने, 2.5 वर्षसम्म बल गऱ्यौँ। लास्टमा चाहिँ बैठकैको निम्ति भनेर हामी हेर्नुहोस्, तपाईँ लोकतन्त्र के हो र के होइन भन्ने कुरा यसो हेर्न चाहनुभयो भने हामी 3जना पूर्व प्रधानमन्त्री, माधवजीले 15-16 वर्ष पार्टीको महासचिव, झन्डै 2 वर्ष प्रधानमन्त्री भएर चलाएको, म त्यस्तै 2 चोटि प्रधानमन्त्री भएको, युद्धलाई शान्तिलाई संविधान सभालाई गणतन्त्रमा बदल्नको लागि भूमिका खेलेको मान्छे। अर्को हुनुहुन्छ प्रधानमन्त्री झलनाथ खनाल, प्रधानमन्त्री भइसकेको, 12-15 वर्ष पार्टीको अध्यक्ष महासचिव भएर चलाइसकेको। त्यसपछि अरू पूर्व उप प्रधानमन्त्री वामदेव गौतम, नारायण काजी श्रेष्ठ, 5जनाले हस्ताक्षर गरेर 2 पेजको अरू केही कुरा छैन। तपाईँहरूले हेर्नुभयो भने त्यहाँ यति छ कि कमरेड बैठक बसौँ, बैठक बसेर देशको स्थिति, सबै अवस्थाबारे, पार्टीभित्रको स्थितिबारे छलफल गरौँ, यति छ हाम्रो। तपाईँले बेकारमा चाहिँ कमिटीलाई लान्छना लगाउने काम छोड्नुहोस् र बैठक बसौँ। त्यो भनेको सचिवालयको बहुमत हो। 9जनाको सचिवालयमा 5जना, त्यो पनि 3टा पूर्व प्रधानमन्त्री, पार्टी अध्यक्ष र महासचिव भएर वर्षौँ चलाएको अनुभव भएका नेताहरूलाई उहाँले के गरिदिनु भयो भने हुन्छ म विचार गरौँला भन्दै महासचिवलाई तोक आदेश लगाउनु भएछ। पछि मान्नु भएन। 1.5 घन्टा हामी बैठक, 5जनाले भनेको बैठक सुरुको बसे त यो समस्या नै हुने थिएन। हामीलाई कति पीडा होला, तपाईँहरूले चाहिँ यतापट्टि पनि विचार गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ। कति पीडा भयो होला त। 5जना वरिष्ठ लिडरहरू देशका बालुवाटार गएर बैठक बस्यौँ भन्दा बैठक नबसेर भोलिपल्ट त उहाँले महासचिवलाई तोक आदेश लगाएर दिनुभएछ। हाम्रो चिठी अब तोक लगाइदिनु भएछ र तोकमा के भन्नुभयो भने प्रक्रिया समय मिलाएर र प्रक्रिया हेरेर बैठक बोलाउनु भनेर एउटा मन्त्रीले सचिवलाई तोक लाए जस्तो गरी तोक लाएर दिनुभयो, बैठक चाहिँ बोलाउनु भएन। तपाईँ विचार गर्नुहोस्, यस्तो पार्टीभित्र एक खालको त्यहाँ बहुमत छैन उहाँको। स्थायी समितिमा हामी 29-30 जना छौँ, 44 जनामा 2/3 बहुमतको हामीलाई समर्थन छ। उहाँ बैठकमा आउनुहुन्न, बैठक बस्न मान्नुहुन्न, छलफल गर्न मान्नुहुन्न। हामीले गर्ने के हो? केन्द्रीय समितिमा तपाईँहरूले देखिराख्नु भएको छ, 2/3 बहुमत छ यतापट्टि।
उहाँले मैले उहाँलाई भन्ने गर्थेँ, तपाईँले किन सक्नुहुन्न साथीहरूको मन जित्न? माधवजीको, झलनाथजीको, वामदेवजीको, अरू साथीहरूको, सबैको, मेरो सबै त तपाईँलाई चाहिँ हामीले छोडेकै त हो। हुँदा हुँदा म त अझ बढी उदार र भावुक भएर हो प्रधानमन्त्री 5 वर्ष तपाईँ खानुहोस्, मलाई पार्टी चलाउन दियो हुन्छ भन्ने मान्छे। तर हुन्छ भनेको 2 दिनपछि फेरि त्यसको विरुद्ध खण्डन गर्नुहुन्छ उहाँले। गर्ने के हो? म तपाईँ मिडिया क्षेत्रमा काम गर्ने तपाईँ सबै वरिष्ठ व्यक्तित्वहरूसँग यो सबै उस्तै उस्तै हुन् भन्दैनौ भयो तपाईँले भने हामी त ठुलो अन्यायमा पर्ने भयो। हामीले अहिले लडेको लडाइँ हाम्रो हो। प्रधानमन्त्री हुनको लागि लडिया हो त तपाईँलाई त्यस्तै लागेको छ? यदि लागेको छ भने त्यो सत्य होइन। हामी संविधानको रक्षा कसरी गर्ने होला, यो लोकतान्त्रिक प्रणाली धेरै ठुलो मूल्य चुकाएर प्राप्त गरेको प्रणाली कसरी बचाउने होला भन्ने चिन्ताको साथ हामी छौँ। उहाँ पार्टीमा जतासुकै अल्पमतमा परे मात्रै होइन, पार्लियामेन्टमा पनि उहाँका विरुद्ध 2/3 बहुमत छ पार्लियामेन्टमा। यो सत्य होइन र भास्करजी? यो सत्य हो कि तपाईँ हेर्नुहोस् त, अहिले नेपाली कङ्ग्रेस, जसपा, हामी सबै यो असंवैधानिक हो, अलोकतान्त्रिक हो भन्नेमा त हामी एक ठाउँमा छौँ। तपाईँहरू पनि भने पार्लियामेन्टमा भएका पार्टीहरूको 2/3 मेजोरिटी उहाँको कदम गलत छ, अलोकतान्त्रिक, असंवैधानिक छ, उहाँ पार्लियामेन्टमा आउनु पर्थ्यो। यदि पार्टीमा उहाँले पार्टीले दुःख दियो भन्नुहुन्छ, पार्टीले कहाँ दुःख दियो? ल कसैले देखाउन सक्छ हामीले उहाँको नीति कार्यक्रम फेल गरिदिन खोज्यौँ कि? मन नपर्दै पनि उहाँको बजेट पास गर्न हामीले सहयोग गरेनौँ कि? कुन कुरामा उहाँलाई हामीले बाधा पुर्यायौँ? पार्टीभित्र छलफल त हुन्छ नि। उहाँले जे मन लाग्यो त्यही गर्दै जाने, हामी चाहिँ आँखा चिम्लेर हेर्दै जाने भन्ने त हुन सक्दैन। उहाँलाई माया नहोला यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, किनकि उहाँ यसको विरोधी हुनुहुन्थ्यो उति बेला। हामीले त मान्नु भयो होला भन्ठानेको। हेर्नुहोस्, संविधान बनाउने बेला नि उहाँ त्यति हुनुहुन्थेन संविधानको पक्षमा, तर अब पछि रियलाइज गर्नुभयो होला भन्ठानियो। गठबन्धन गर्दा पनि अब त संविधान मानिसक्नुभयो, हस्ताक्षर गरिसक्नुभयो, अब त यसलाई घात गर्नुहुन्न भन्ठानियो। त्यही नै हाम्रो अपराधै हो त भन्दा त्यो त होइन। र अहिले आएर उहाँ चाहिँ न पार्टीको सचिवालयमा, न पार्टीको स्थायी समितिमा, न केन्द्रीय समितिमा, न संसदमा कहीँ उहाँको पक्षमा बहुमत छैन। डेमोक्रेसी भनेको बहुमतको शासन नै हो। अर्को कुनै परिभाषा छ र? तपाईँहरूले देख्नुभएको, बुझ्नुभएको, पढ्नुभएको कुरामा बहुमतको सत्ता, अल्पमतको प्रतिपक्ष भन्ने त हाम्रो प्रिन्सिपल बनायो होइन हामीले। पार्टीभित्र पनि बहुमतको निर्णय पार्टीको निर्णय, त्यो विधानमा क्लियर छ नि। बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ भने न अल्पमतको निर्णय पार्टीको हुन्छ, एक व्यक्तिको निर्णय पार्टीको हुन्छ त? यस्तो बेलामा मलाई चाहिँ के लाग्छ भने नि, तपाईँ यो एलायन्सका सबै वरिष्ठ अधिकारीहरूसँग र सञ्चार जगतका सबै साथीहरूसँग मेरो विनम्रतापूर्वक अनुरोध के छ भने, यो सत्य र असत्यको, यो लोकतन्त्र र निरङ्कुश तन्त्रको यो अग्रगमन र प्रतिगमनको सङ्घर्ष फेरि सुरु भयो। गर्नुहुन्छ के? अब तपाईँ हामी सबैले आफ्नो चित्त क्लियर गर्नै पर्यो। के गर्नुहुन्छ तपाईँ? सिस्टम बस्दै हुन्थ्यो। तपाईँहरूले भन्नुभयो नि मिसन पत्रकारिताको एउटा थियो, अब त यो त्यस्तो नभएर यो व्यवसायिक पत्रकारितातिर र यो पत्रकारिताको क्षेत्र पनि एउटा उद्योगतिर जानुपर्छ अब भन्नुभयो। ठिक छ, हाम्रो पूर्ण समर्थन छ तपाईँहरूलाई। म अहिले अब भन्दै गयो भने लामो हुन्छ। मिडिया विधेयक ल्याउन खोज्यो सरकारले, पार्टीमा सल्लाह भएन। त्यो विधेयक चाहिँ पत्रकारहरूको, पत्रकारिताको, मिडिया सञ्चार जगतको हितमा थिएन। हामी विरोध गर्यौँ, यो हुन सक्दैन, हामी मान्दैनौँ भन्यौँ। तपाईँहरूले पनि विरोध गर्नुभयो र एउटा नयाँ परिस्थिति बन्यो। कैयौँ विधेयकहरू आए, चाहे गुठी विधेयकको कुरा गर्नुहोस्, पार्टीमा सल्लाह छैन, सम्बन्धित स्टेक होल्डरहरूसँग सल्लाह छैन, जबरजस्ती थोपर्न खोजियो। पुरै काठमाडौँका जनताहरू, यहाँका अझ खास गरी गुठीसँग रिलेटेड नेवार कम्युनिटीका सबै संस्थाहरू चाहिँ पुरै पार्टीका विरुद्ध, सरकारका विरुद्ध विद्रोहमै उत्रने स्थिति बन्यो। हामीले भन्यौँ यो पार्टीमा सल्लाह गरेको यो गति हुन्थ्यो, मनै हो
मैले प्रधानमन्त्रीकै चाहिँ अफिसमा गएर यो फिर्ता लिनु भएन भने परिणाम भयानक हुन्छ। मैले देखिसकेको छु। उहाँ भर्खर बाहिर आउनु भएको थियो। तपाईँले फिर्ता दिनै पर्छ, म पार्टीको अध्यक्षको हैसियतले भन्छु, तपाईँले फिर्ता लिइहाल्नुहोस्, अहिले घोषणा गर्नु भएन भने बिग्रिन्छ भनेपछि अनि उहाँले बाहिर मास पुरा देखिसकेपछि अनि बाध्य भएर मात्रै उहाँले फिर्ता लिनुभयो। तर प्रतिशोधमा हुनुहुन्छ उहाँ अहिले। फिर्ता रियालाजी गरेर फिर्ता लिनुभयो भने देखिँदैन। अरू विधेयकहरू पनि त्यस्तै छन्। त्यसकारण हामी सङ्घर्ष गऱ्यौँ र अहिले आउँदा त संविधानमाथि लोकतन्त्रमाथि नै घात भयो। हामी अहिले खुसी छौँ। तपाईँहरूसँग यो अन्तर्क्रिया गर्दै गर्दा पनि हामी भित्रबाट त खुसी छौँ, किनकि अब चाहिँ हामी सबै एकै ठाउँमा भयौँ। फेरि तपाईँहरूलाई प्रचण्ड मन परे पनि नपरे पनि, माधव कुमार मन परे पनि नपरे पनि, या अरू पार्टी मन परे पनि नपरे पनि तपाईँलाई लोकतन्त्र चाहिएको छ, सिस्टम चाहिएको छ। हामी त्यही लोकतन्त्र र सिस्टमको लडाइँमा छौँ भनेपछि अब तपाईँ र हामी सहकार्य गर्नुको विकल्प कहाँ छ र? हामी सबै एकै ठाउँमा भयौँ। सबै राजनीतिक दल अलिअलि फरक देखाउन खोज्नु भएको छ केही साथीहरूले, तर ढिलो छिटो सबै एकै ठाउँमा आइन्छ। किनभने लोकतन्त्रका विरुद्ध, संविधानका विरुद्ध र समावेशिताका विरुद्ध जो प्रहार भएको छ त्यो त हामी सबैको जीवनसँग रिलेटेड छ, हाम्रो व्यवसायसँग रिलेटेड छ, हाम्रा उद्योगहरूसँग, हाम्रा युवाहरूको रोजगारीसँग, हाम्रा सानो महिला, दलित, मधेसी, जनजाति सबैको हक अधिकारसँग रिलेटेड छ यो कुरा। मैले त भनेको छु, हामी पोलिटिक कसेर सडकमा बस्दा आनन्दानुभूति भएको छ। हामी फेरि जनताको पक्षमा छौँ भनेर एकचोटि फेरि प्रमाणित गर्ने अवसर हामीलाई प्राप्त भयो। हामी नागरिक आन्दोलनसँगै छौँ अहिले पनि भन्ने पुष्टि गर्ने अवसर प्राप्त भयो। हामी तपाईँ मिडिया कर्मीहरूको भावना र आवश्यकतासँगै जोडिएका छौँ भनेर फेरि एकचोटि त्यसलाई प्रमाणित गर्ने अवसर प्राप्त भयो भन्ने हामीलाई लागेको छ। अब कहिलेकाहीँ मलाई बढी लागेको पनि हुनसक्छ। अब यत्रो युद्धलाई शान्तिमा ल्याउने त्यत्रो हतियार मैले पार्टीभित्र निकै ठुलो चुनौती थियो। तपाईँहरूले देख्नु भएको छ। बालुवाटारमा सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। आजकै रात माधवजीले वातावरण मिलाएको पहिला सेना समायोजन र हतियार व्यवस्थापनको, पछि सुशील कोइराला हुनुहुन्थ्यो। जति बेला म क्यान्टोनमेन्टहरूको भ्रमण गरेर आएर आजै राति 11-12 बजेसम्म क्यान्टोनमेन्टको हतियार र त्यहाँका चाहिँ सेनाको व्यवस्थापन गरिएन भने भोलि बिहान दुर्घटना हुन्छ भनेको छु मैले। मलाई के कुरा जानकारी भएको थियो भने भोलिपल्ट बिहान सो भयो भने 100औं मान्छे क्यान्टोनमेन्टभित्रै मर्ने स्थिति देखेर आएको थिएँ। मैले यो कुरा भनेको छु, तर तपाईँहरूले धेरै गम्भीर रूपले यो धेरै खतरनाक दुर्घटनाबाट नेपाल बचेर रोचने भन्नेतिर तपाईँहरू ध्यान त्यति धेरै गयो जस्तो मलाई लाग्दैन नि। फेरि जसरी तपाईँहरूले भन्नुहुन्छ नि नेताहरू है भने जस्तो मैले नै भन्न पाउनु पऱ्यो नि। त्यसको खोइ त तपाईँहरूले कहाँ यत्रो ठुलो काम त भएको रहेछ त भन्ने त फेरि त्यसलाई जस दिने। अनि अहिले लोकतन्त्रकै निम्ति र संविधानको रक्षाको निम्ति जे परे पनि बिहोर्छौँ भनेर हामी सडकमा उत्रेकालाई पनि उस्तै, अनि लोकतन्त्रको हत्या गर्ने र निरङ्कुश तन्त्रको चाहिँ फेरि निर्ममतापूर्वक क्रूर ढङ्गले हमला गर्ने उस्तै भनिदियो भने त अनि हामी कुन सिस्टमको कुरा गरेको हामीले? तपाईँहरूले उद्योग स्थापना गर्ने, किनभने सबै चिजको मूल आधार भनेको त पोलिटिकल सिस्टम नै हो, पोलिटिकल स्टेबिलिटी नै हो। तपाईँ मलाई या माधवजीलाई हामी यहाँ छौँ, म के भन्न चाहन्छु भने हामीलाई तपाईँले आरोप लगाएर त्यो आरोप पुष्टि हुँदैन भन्ने छ। हामीले त स्थायित्व होस् भनेर गठबन्धन गऱ्यौँ, पार्टी एकता गऱ्यौँ, देशमा चाहिँ विकास निर्माण गरेर घोषणापत्र लेख्यौँ। त्यो लेख्ने हामी हो। फेरि राजनीतिक प्रतिवेदन बनायौँ, माधवजीकै नेतृत्वमा बनेको हो त्यो प्रतिवेदन। हाम्रो त नियत त साफ थियो नि त, राम्रो होस् भनेर चाहिँ फेरि गऱ्यौँ। तर अहिले दुर्घटना भएपछि हामी लडाइँमा छौँ फेरि भनेपछि हामीलाई तपाईँहरूले कसरी उस्तै भन्न सक्नुहुन्छ र भन्न सक्नुहुन्न भन्ने लाग्छ मलाई। र मेरो चाहिँ के छ यहाँहरूसँग अनुरोध भने, तपाईँहरूले भनेको कुरासँग हामी सहमत भयौँ।
माधवजीले नि भन्नुभयो, म अझ प्रस्तै भन्न चाहन्छु, यो सिस्टममा जानुपर्छ, यसलाई व्यवसायिक पत्रकारितातिर लानुपर्छ। ओभर पोलिटिसाइजेसन जो भएको छ नि, अति राजनीतिकरण, त्यसको रोकिनुपर्छ। सबैतिर सिस्टमले काम गर्न थाल्नुपर्छ। सिस्टम बसाउनको निम्ति हामी सबैले बल गर्नुपर्छ। तर यसो भन्दै गर्दा र तपाईँहरूको कुरालाई समर्थन गर्दै गर्दा देशमा भइ चाहिँ के राखेको छ, अस्ति संवैधानिक परिषदबाट गरेको निर्णय र मैले त जङ्गली राजको सुरुवात भनेको छु। 12 बजे अध्यादेश, 4 बजे परिषदको बैठक, कोरम पुगेको पनि छैन, तुरुन्ती कोरम नपुगेको बैठकले निर्णय गरेपछि प्रधानमन्त्री जस्तो पदमा भएको मान्छेले आएर स्थायी समिति बैठक हामी सँगै छौँ, केही पनि निर्णय गरेका छैन, कोही पनि नियुक्ति गरेका छैन भनेर 50 जना नेताको अगाडि 3 पटक उहाँले भन्नुभयो निर्णय गरेकै छैन क्या। मैले भनेपछि मान्नुहोस् न, निर्णय गरेकै छैन भने त अब ठिकै भयो। अनि उहाँले भन्नुभयो यो अध्यादेश पनि म फिर्ता लिन्छु भनेर हाम्रो अगाडि भन्नुभयो। अब अध्यादेश फिर्ता लिन्छु भनेको छ, निर्णय नै गरेकै छैन भनेर स्थायी समितिको औपचारिक बैठकमा औपचारिक कुर्सीबाट भनेपछि त हामीले होला त भन्नु। अहिले त हेर्नुहोस् त, निर्णय नै गरिसकेको छ, अध्यादेश फिर्ता पनि छैन, कोरम पनि पुगेको छैन, प्रतिपक्षको नेता पनि उपस्थित छैन, सभामुख पनि उपस्थित छैन, संविधान विपरीत छ, ऐन कानुन विपरीत छ, विधि प्रक्रिया विपरीत छ, कुल्चिएको छ, गएर फेरि शपथ ग्रहण गरिदिए। अनि त्यो पनि उस्तै हो त। सुनवाई समिति छैन, सुनवाई समितिले सुनवाई गर्नुपर्ने परम्परा चाहिँ नजिरहरू छन्, केही पनि नचाहिने। अनि यसलाई जङ्गली राज नभने के भने त? अनि तपाईँको सिस्टमको कुरा गर्ने र हामीले सिस्टमको कुरा गरेर हुन्छ सिस्टम? कहाँनिर सिस्टम हुन्छ भन्नुहोस् त? कसरी सिस्टम? सिस्टम त चाहिँ माथि नै प्रहार भएको हुनाले त हाम्रो चिन्ता हो। अब अहिले फेरि उहाँले त भन्नुहुन्थ्यो, मैले भने जस्तो भएर मलाई के बहुमत, उहाँले भन्ने गरेको त त्यही हो। सचिवालयमा बहुमत भयो, वामदेव जस्तो बाहुबली पाइस् तैँले मलाई भनेको उहाँले। माधव नेपाल जस्तो पाएपछि उही खुमलटारबाट निर्णय गरेर हिँडे भइहाल्यो नि। बाहुबली सचिवालयलाई, स्थायी समितिलाई यो चाहिँ हुल्लडबाजहरूको कमिटी, केन्द्रीय समितिलाई सडक छाप, उहाँले भन्ने यही नै हो। यो पुष्टि प्रमाणित छ नि कुरा। अहिले उहाँले बनाएको 1501 को केन्द्रीय समितिलाई हामीले के भन्ने? 441 जो सबैले मिलेर बनाइयो र त्यसैले उहाँलाई अध्यक्ष चुन्यो, उहाँलाई प्रधानमन्त्री बनाए, त्यो त सडक छाप। अनि पार्टीको बहुमतको निर्णयका विरुद्ध, लोकतन्त्रका विरुद्ध हमला बोलेर मनपरी तरिकाले त्यो मनपरीको तपाईँ विचार गर्नुहोस् क्या, गहिरो गरी के तरिका हो यो? यस्तो पनि चल्छ, हुन्छ सिस्टम? 100 जना बसेर 1100 को केन्द्रीय कमिटी बनाउन पाइन्छ, 2/3 नबिकन विधान परिवर्तन गर्न पाइँदैन भन्ने विधानमै छ फेरि। अनि यो माथि हामीले अलि सशक्त रूपले आवाज उठाएनौँ भने के को सिस्टम? मैले भनेको छु, नेपालको संविधान सभाबाट बनेको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो शान्ति प्रक्रियाको पनि हिस्सा हो। यदि कसैलाई यो देशमा फेरि गृहयुद्ध होस्, फेरि मार्काको होस् भन्ने चाहेको छ भने मात्रै त्यसले मात्रै संविधान मिट्न सक्छ, त्यसले मात्रै लोकतन्त्रको हत्या गर्न सक्छ, त्यसले मात्रै यति निर्मम तरिकाले जनताका भावना र आवश्यकताहरूमाथि प्रहार गर्न सक्छ। देशमा शान्ति होस्, स्थिरता होस् भन्नेले त्यसो गर्न सक्दैन। त्यसकारण साथीहरू, मैले पनि मेरो कुरा अलिकति भन्न मन लाग्यो, तपाईँहरूसँग नभने कोसँग भन्ने। हामी लास्टसम्म जान्छौँ है, फेरि लडाइँमा चाहिँ जानु। यो फेरि मैले यसो भन्दा कोही के भन्दा नि अब हिंसै गर्ने जाने भन्छ क्यारे प्रचण्ड फेरि भने जस्तो बुझ्छ। म बडो प्रष्टसँग फेरि भन्न चाहन्छु, हामी शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिमा कमिटेड भयौँ, चुनाव लड्यौँ। 3 पटक म आफै चुनाव लडेँ, 2 पटक प्रधानमन्त्री भएँ, संविधान बनाउने भन्नुहुन्थ्यो। त्यसकारण अब फेरि हिंसा, फेरि युद्ध होइन, तर लोकतन्त्रको हत्या भयो, संविधानको हत्या भयो, शान्तिको हत्या भयो भने हामी नगएर के गर्ने?
जनता त त्यो त सहन सक्ने स्थिति त छैन। कोही न कोही एक्सट्रिमिजम दक्षिणपन्थीतिरको दक्षिणपन्थी अतिवाद पनि हुन्छ, खालि वामपन्थी अतिवाद मात्रै हुन्छ भन्ने होइन। दक्षिणपन्थी अतिवादले टाउको उठाउनेर तपाईँ हामीलाई चाहिँ सताउने या वामपन्थी अतिवादले टाउको उठाउनेर सताउने यो स्थिति आउने खतरा छ। त्यसमा हाम्रो विनम्र अनुरोध सबैसँग के छ भने यो लडाइँलाई सामान्य नठानौँ, हामी सबै मिलौँ। हामी राजनीतिक दलसँग लगातार कुरा गरिराखेका छौँ, नेपाली कङ्ग्रेससँग पनि लगातार छलफल छ, जसपासँग पनि अरू पार्टीहरूसँग पनि हामी छलफलमा छौँ र हामी संयुक्त रूपले जाउँ। संयुक्त आवाज उठिसकेपछि निरङ्कुशताको यो खतरालाई हामी पराजित गर्न सक्छौँ भन्ने छलफल चलिरहेको छ। म आशावादी छु फागुनको पहिलो हप्तासम्म जाँदा सायद एक खालको वातावरण बन्छ भन्ने आशावादी पनि छु। फेरि पनि अन्तिममा तपाईँ एलायन्सका साथीहरूले जे कुरा आज राख्नु भएको छ मैले भने नि हामी आत्मसमीक्षा पनि गर्न तयार, श्वेतपत्र जारी गर्न पनि तयार। तपाईँले उठाएको कुरामा हाम्रो सहमति सिस्टममा जानु पर्यो भन्ने कुरामा उद्योगको रूपमा मिडिया जानुपर्छ। अब 1 खरबभन्दा बढीको लगानी भएको यो क्षेत्रलाई राज्यले उद्योगको रूपमा लानुपर्छ भन्ने पनि हामी तयार। यो तपाईँहरूले ठान्नु होला फेरि यो अहिले बाहिर गयो भनेर हामीले जे भनेका छौँ त्यो चाहिँ गरेका छौँ, फेरि हामी गर्छौँ। तर तपाईँहरूले पनि यो ब्याटल चाहिँ तपाईँ हामी सबै मिलेर जित्नुपर्छ भन्ने मेरो भनाइ छ। म यही अपिल तपाईँहरूसँग गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।